नेकपा विभाजन हुँदैन, हामी हुन दिँदैनौँ भन्नुभएको थियो। तर आज त देशले जुन दुर्भाग्य बेहोरेको छ नि, यो अवस्थामा ल्याइपुर्याउन कसको हात छ सबैभन्दा बेसी? उतिखेर पनि फुट्नुहुन्न भनेको थिएँ। दुर्भाग्यवश फुटिहाल्यो। संविधानमा एउटा पहल पार्ने काम भइहाल्यो। संविधानमा हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर सदन विघटन गर्ने काम भइहाल्यो। प्रधानमन्त्री विवादमा मुच्छे, राष्ट्रपति विवादमा मुच्छे, संवैधानिक अङ्गहरू सबै एउटा विवादमा मुच्छिन बाध्य भए। उत्तेजित हुनुभयो कि उहाँलाई उत्तेजित गराइयो भन्नुहुन्छ? परिस्थितिले धेरै ठाउँमा उत्तेजित बनाउँछ हेर्नुहोस्। अब जहाँ जहाँ उत्तेजित अरूले बनाउन खोज्छन् त्यहाँ त्यहाँ हामी उत्तेजित हुने भने त हामी त के को नेता? विवादको समाधान के भने पार्टीभित्र छलफल बहस गरेर ठिक बेठिक छुट्याएर त्यहाँ नेता फेर रहेन कि प्रधानमन्त्रीलाई रिस उठ्यो, सदन विघटन गरिदियो। दल छलेर दलको कुनै नेतासित सल्लाह नगरिकन उहाँले जसरी अध्यादेशबाट शासन गर्न खोज्नुभयो नि, त्यो त संसदीय व्यवस्था त होइन। आफ्नै 2/3 भएको सदनलाई छलेर जब उहाँ चाहिँ अध्यादेशको बाटो अपनाउनु भयो, समस्याहरू त यहाँबाट पैदा भयो। उहाँकै आफ्नै इतिहाससित पनि उहाँले अन्याय गर्नुभएको छ। उहाँले आफ्नै इतिहासमाथि कालो पोत्नु भएको छ। 15 खरबको बजेट छ हामी नेपालीसित। 15 खरब मध्ये लगभग 7.5 खरब पैसा हामी खान्छौँ। हाम्रा कर्मचारीदेखि लिएर अनेकमा चाहिँ सामान्य खर्चमा जान्छ। हाम्रो अवस्था यही होइन। अनि यस्तो अवस्थामा तपाईँ एमसिसीको निम्ति यति मरिहत्ते किन गर्नुहुन्छ? एमसिसीको जुन प्रोजेक्टको चाहिँ के अरे विद्युत प्रसारण लाइनको जुन अवधारणा छ त्यो ठिक छ, तर हाम्रो पैसाबाट गरौँ के भन्न के नसक्ने? अमेरिकाकै पैसा भए त्यो बन्ने र विकास हुने, हाम्रो पैसाले गर्दा नहुने। अब चुनावी दाउपेचमा लान भएन नि राष्ट्रियतालाई। म भारतको छाता ओढ्छु, त्यस कारण म सुरक्षित हुन्छु। बस मैले चीनको ओढ्छु, म अमेरिकाको ओढ्छु, म पूर्वी युरोपको ओढ्छु। यो तरिका नेपालको निम्ति आत्मघाती हुन्छ। यो देश त हामीले त आफ्ना नातिलाई बुझाएर जाने होला नि कि हाम्रै पालामा यही चाहिँ भाडबैलो गरेर सिद्धाउने भने जे गरे पनि हुन्छ। प्रदेश 2 को प्रमुखमा राजेश अहिराजलाई नियुक्त गरिसके पश्चात त उहाँलाई अलिकति इन्डो वेस्ट नजिक भनेर त सामाजिक सञ्जालहरूमा आइ पनि रहेको छ। भन्दाखेरि दलालहरू, बदमासहरू अनि 2 नम्बरीहरू पनि हामीसित छ नै, ल आऊ, अरूको पनि पालो आउँछ, लाइनमा आऊ भन्ने मेसेज जानु खोजेको। केपी ओलीजी भित्रबाट असाध्यै कमजोर हुनुभएको छ। कमजोर हुनुभएको मात्रै छैन, उहाँ त राजनीति गरेर आएको मान्छे हो। म धराशयी भएको छु भन्ने कुरा उहाँले बुझ्नुभएको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि उहाँ चाहिँ खराब मान्छेहरूसित साँठगाँठ, खराब शक्तिहरूसितको साँठगाँठ, नेपालको राष्ट्रिय हित विपरीतका साँठगाँठमा पनि जानुहुने हो कि भोलिको दिनमा भन्ने आशंका जन्मिन्छ। केपी ओलीले जे भन्छन् त्यही संविधान अनुसार हो भन्ने चाहिँ ल्याइदिए यस्ता सिद्धिहाल्यो। त्यो दिशामा तपाईँले भने जस्तै उहाँ भयानक राज्य नै महु भन्ने दम्म पलाएको छ। राज्य नै महु। उहाँले आफ्नो पार्टीभित्र पनि सम्पूर्ण प्रजातान्त्रिक अभ्यासहरू सिद्धाएर एउटा हैकम्पको आधारमा चलाइराख्नु भएको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण मात्रै हो यो। कम्युनिजम र क्यापिटलिजम बिचको वार त अहिलेदेखि नै यस्ता खेल नियमित रूपले राजनीतिमा भइरहन्छ। हेर्नुहोस्, म त खुला बोल्ने मान्छे हुँ। नेपाली जनताको दुःख, पीर, मर्का, अभाव, गरिबीलाई हल गर्न सक्थ्यौँ। त्यो तागतलाई उहाँले चिन्नु भएन, जान्नु भएन। दुश्मनहरूले उहाँको आँखामा चाहिने छारो हाल्दे। के भयो? त्यहाँ दुश्मनहरूको चङ्गुलमा फस्नुभयो। या आफ्नै कुबुद्धिले यस्तो गर्नुभयो। तर उहाँ चाहिँ अन्तिममा एउटा प्रतिक्रान्तिकारी भिलेनको रूपमा चाहिँ स्थापित हुन पुग्नुभयो नेपालको इतिहासमा। तपाईँको नातिले, मेरो नातिले नेपालको इतिहास पढ्दाखेरि कम्युनिस्टहरू 2/3 पुगेका थिए। त्यो बेला केपी ओली थिए अरे। त्यो बेला उनले जे निर्णय गरे पनि हुन्थ्यो अरे। तर उनले चाहिँ सदन विघटन गरे भन्ने कुरा सुन्दाखेरि तपाईँको नातिले, मेरो नातिले आज केपी ओलीको पछाडि झन्डा बोकेर हिँड्ने मान्छे या मेरो पछाडि हिँड्ने मान्छेको नातिहरूले धिक्कार्छन्। कसलाई? केपी ओलीलाई। 4 भागको 1 भाग हिस्सा लिएर गएर उहाँले चाहिँ 50 लाख भोट ल्याउँछु, चाहिँ 2/3 ल्याउँछु भन्नै पर्यो। चुनाव हो कि त गल्ती गरे भनेर चाहिँ पशु त्यहाँ गएर माला जप्नु पर्यो, पहेँला लुगा लाएर सन्यास लिनु पर्यो। जति गल्ती गरे पनि अन्तिमसम्म, नहार्दासम्म, नपल्टिँदासम्म म ठिक गरेको छु, यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो अग्रगमन भन्नु पर्यो। उहाँले पनि त्यही भन्नु पर्यो, उहाँको वरिपरि भएका मान्छेहरूले पनि त्यही भन्नु पर्यो। सदन विघटनलाई सदर गरिदिनको निम्ति हाम्रा सम्मानित न्यायाधीशहरूसँग टेक्ने ठाउँसम्म छैन। संविधान कसले मानेन भन्दाखेरि एउटा पत्रकारले मानेन, एउटा दिलारामले, एउटा नेताले मानेन भन्ने कुरा भएन। कसले मानेन भन्दाखेरि प्रधानमन्त्रीले मानेन। त्यो कुरा स्थापित भइसकेपछि त देश त गृहयुद्धमा जान्छ। देशमा ठुलो आँधीबेहरी आउँछ। देश ध्रुवीकरणमा जान्छ। हामी त ठुलो दुःख, ठुलो भुवरीभित्र फस्छौँ। त्यो सङ्केत त हामीले देखिसकेका छौँ। सदन पुनर्स्थापना नहुने दिशामा देश गयो भनेदेखि त हामी गृहयुद्धमै जान्छौँ। नातिलाई रगत बगाउन छोडिदिने हो कि हामीले पसिना बगाएर छिनोफानो गर्ने हो? यो कुरा नै धेरै मिठो छ। दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग नेकपाका केन्द्रीय सदस्य दिलाराम आचार्यजी हुनुहुन्छ। सरलाई स्वागत छ PNBखबर.com मा। हस्, धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु। अब नेकपाको केन्द्रीय सदस्य त भनिहालेँ, प्रचण्ड माधव पक्षको हुन चाहिँ मैले बिर्सेँ। अब त्यो भन्नुपर्ने दिन आयो है। लगभग केही समय अगाडि नै यहाँसँग साक्षात्कार गरेको थियौँ। पहिलोपटक त्यो अवस्थामा नेकपा विभाजन हुँदैन, हामी हुन दिँदैनौँ भन्नुभएको थियो। तर आज त देशले जुन दुर्भाग्य बेहोरेको छ नि,
यो अवस्थामा ल्याइपुर्याउन कसको हात छ सबैभन्दा बेसी? हेर्नुहोस्, मैले कुन लाइटमा विभाजन हुनु हुँदैन भनेको थिएँ भने 7 सालको परिवर्तन पनि आफैमा धेरै ठुलो परिवर्तन नेपाली सन्दर्भमा। तर त्यो परिवर्तनका राजाले चालेका असंवैधानिक कदमहरू आफ्नो ठाउँमा छन्, तर मूल रूपले केमा विभाजित भयो भने विश्वेश्वर प्रसाद कोइराला र मातृका कोइराला दुई भाइको बिचमा झगडा पर्यो। दुईटै काङ्ग्रेसका नेता, ठुला नेता, एकदमै झगडा पर्यो र बोलचाल बन्द हुने, एउटा सरकारमा हुने अर्को सडकमा हुने अवस्था भइसकेपछि आखिर 2/3 सरकारलाई चाहिने राजाले अपदस्थ गर्यो, बिपीलाई जेल हाल्यो। तपाईँले 46 सालको परिवर्तन पनि आफैमा आफ्नो टाइमको ठुलो परिवर्तन हो। त्यो परिवर्तन किन सिद्धियो भने काङ्ग्रेसभित्र के अरे गिरिजा र कृष्ण प्रसाद, धेरैले त देउबा भन्छन्, देउबा होइन, कृष्ण प्रसाद र गिरिजाको बिचमा जुन झगडा सुरु भयो त्यो झगडाले काङ्ग्रेस विभाजित भयो। त्यसपछि चाहिने राजाले स्टेप चाल्यो र राजा अगाडि आइहाल्यो। त्यो लाइटमा अहिले नेकपाको जुन एकता भएको थियो, यसले आफ्ना घोषित लक्ष्य उद्देश्यमा जान सक्थ्यो सक्दिन्थ्यो, त्यो एउटा बेग्लै बहसको पाटो हो। तर मलाई के लाग्छ भन्दाखेरि यसको जुन विभाजन हो, यो यसको एकता जुन महत्त्व हो, त्यो महत्त्व के थियो भन्दाखेरि हिजो जस्तै 7 सालको जस्तै 46 सालको जस्तै परिवर्तनले त्यो नियति भोग्न पर्दैन भन्ने कुरा नै चाहिने मूलभूत कुरा थियो। तर अहिले विभाजन भइसकेपछि हेर्नुहोस्, अब विभाजन सँगसँगै संविधानमा एउटा पहल पार्ने काम भइहाल्यो, संविधानमा हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर सदन विघटन गर्ने काम भइहाल्यो, प्रधानमन्त्री विवादमा मुच्छे, राष्ट्रपति विवादमा मुच्छे, संवैधानिक अङ्गहरू सबै एउटा विवादमा मुछिन बाध्य भए, देश एउटा चाहिने ध्रुवीकरणतिर, एउटा भिडन्ततिर जाने अवस्था जुन सिर्जना हो। अब यो कुराले के देखाउँछ भन्दाखेरि वास्तवमा नेकपाको विभाजनले देशमा यति ठुलो त्याग तपस्या गरेर ल्याएको परिवर्तनको जुन चाहिने उपलब्धि हो त्यो नै गुम्ने हो कि भन्ने खतरातिर गयो। त्यसले गर्दाखेरि मैले उतिखेर पनि फुट्नुहुन्न भनेको थिएँ। अब दुर्भाग्यवश फुटिहाल्यो। तर जुन आधारमा फुट्यो, वास्तवमा कामरेड केपी ओलीले जुन चाहिने उत्तेजना देख्नुभयो, उहाँ उत्तेजित हुनुभयो। हेर्नुहोस्, भावावेशमा पनि आउनुभयो र एउटा परिपक्व नेताको जुन तरिका हो त्यो तरिका उहाँले अपनाउन सक्नु भएन। त्यस्तो उत्तेजित हुनुभयो कि उहाँलाई उत्तेजित गराइयो भन्नुहुन्छ? परिस्थितिले धेरै ठाउँमा उत्तेजित बनाउँछ। हेर्नुहोस्, अब जहाँ जहाँ उत्तेजित अरूले बनाउन खोज्छन् त्यहाँ त्यहाँ हामी उत्तेजित हुने भने त हामी त के को नेता? तपाईँ बाटोमा हिँड्दाखेरि, होटलमा बस्दाखेरि सानो सानो कुरामा तपाईँ झगडा गर्दै जानु हो भनेदेखि त साध्यै हुँदैन नि। फेरि नेता भनेको के हो भने, नेता भनेको के भने नेताको बारेमा तपाईँले दुनियाँभरिकै मान्छेहरूको बारेमा हेर्नु हो भने, मैले हिजो इन्दिरा गान्धीको एउटा कुरा हेरेको थिएँ। इलाहाबाद हाइकोर्टमा गयो कि उनी चाहिने त्यो चुनावको धाँधली भयो भनेर के अरे मुद्दा उठ्न, उनी भित्र पस्न, प्रधानमन्त्री भित्र पस्नुभन्दा पहिल्यै कोर्टले चाहिने के व्हिप जारी गरेछ भने कोही पनि उठ्न पाउन्न है। कोर्टमा आउने सबै मान्छे, चाहे त्यो प्रधानमन्त्री हो चाहे जोसुकै होस्, सबै मान्छे उस्तै हो। त्यस कारण यहाँ इन्दिरा गान्धी हाजिर हुने बेला तिमीहरूमध्ये कोही पनि उठ्न पाउनु भनेपछि सुनसान भयो। 150 मान्छे बसेको हलमा इन्दिरा गान्धी भित्र गइन्। 4 घन्टा उनीसित चाहिने वकिलले चाहिने बहस गर्यो। त्यस कारण अपमान हुन्छ, सम्मान हुन्छ, प्रश्नहरू उठ्छन्। प्रश्न त उठ्नु पर्यो। तपाईँले के देख्नुहोस् भने एउटा पार्टीभित्र समकक्षी नेताहरू हुन्छन्, उस्तै उस्तै अनुभव भएका, उस्तै उस्तै राजनीतिमा खारिएका। ती मान्छेहरूले जब प्रश्न उठाउँछन्, ती प्रश्नहरूलाई त के हो भने मुख्य नेताको काम के हो भन्दाखेरि ती सबै प्रश्नहरूलाई पहिलो कुरा सम्मान गर्ने र त्यसपछि ती प्रश्नहरूलाई, ती मुद्दाहरूलाई परिमार्जन गर्ने कोसिस गर्ने। अलिकति तपाईँको कमजोरी भयो, यहाँ 1 2 3 4 5 मेरो पनि यहाँ कमजोरी भयो, हिजो एउटा कमजोरीहरूलाई चाहिँ नयाँ किसिमले जाउँ भनेर ती प्रश्नहरूलाई परिमार्जन गरेर नयाँ दिशामा लान सक्ने कुरा नेताको कुरा हुन्छ। अब त्यो नेपाली शब्दकोशमा एउटा हुन्छ नि के अरे पेन चोटे भन्ने, तपाईँलाई चाहिँ केही भन्यो कि त्यसको बदला लिइहाल्ने, जवाब दिइहाल्ने, उत्तेजित भइहाल्ने, त्यो तरिका जुन उहाँले अपनाउनु हो। केपी ओलीको आफ्नै जुन राजनीतिक इतिहास छ त्यो इतिहासले पनि यो उत्तेजना उहाँलाई सुहाउन्न। जस्तो इन्दिरा गान्धीको कुरा यहाँले निकालिहाल्नु भएन। इन्दिरा गान्धीले पनि बहुमतको सरकार हुँदै संसद विघटन गर्नुभएको थियो। उहाँको पनि सर्वोच्चमा मुद्दा पर्यो र त्यसलाई त्यो मुद्दा छिनोफानो गर्नको लागि लगभग 5 वर्ष लाग्यो हैन, र उहाँले निकै लामो समयसम्म सरकार चलाउनु भयो। केपी ओली लगभग त्यहीबाट इन्स्पायर्ड भएर त्यो डिरेक्सनमा हिँडिराख्नु भएको हो भन्न सकिन्छ। इन्दिरा गान्धीको मुद्दासित उहाँको चाहिने कुनै लेनदेन छैन। मैले सन्दर्भमा भनेको मात्र। तर हाम्रो सन्दर्भमा के हो भन्दाखेरि अब केपी ओलीजीलाई एक ठाउँमा घमण्ड पलायो। हेर्नुहोस्, मैले त एक ठाउँ भनेको पनि थिएँ, जब प्रचण्डले
साढे दुई वर्ष सरकार चलाउने भन्ने दुईवटा पार्टी एकीकरण हुँदाखेरिको जुन सम्झौता थियो त्यो सम्झौतालाई प्रचण्डले चाहिने उदारतापूर्वक लु 5 वर्ष तपाईँ चलाउनुहोस् भइगयो। देशमा स्थिरता चाहिएको छ, शान्ति चाहिएको छ, प्रगति चाहिएको छ। को प्रधानमन्त्री भन्ने कुरा ठुलो होइन, ओलीले चलाउँदा हुन्छ भनेर उहाँ सार्वजनिक रूपमै पोखरा कि कता बोल्नुभयो। त्यसपछिको दिनमा चाहिने केपीजीमा थोरै चाहिने दम्ब घमण्ड म नै राज्य हुँ। अहिलेकै घटना भन्नुहोस् न, उहाँका साथीहरूसित अस्ति पनि म एउटा बहसमा थिएँ, भेट भइरहन्छ साथीहरूसित। उहाँहरूको कुरा के छ भने राष्ट्रपतिलाई आरोप लाउने, महाअभियोग ल्याउन कोसिस गर्ने, अविश्वास प्रस्ताव मुभ गर्ने, के गर्ने, यस्ता प्रश्नहरू गर्नुहुन्छ। जब तपाईँ यो व्यवस्थाभित्र हुनुहुन्छ भनेदेखि त यहाँ महाअभियोग पनि आउन सक्छ, अविश्वास प्रस्ताव पनि आउन सक्छ, एउटा प्रधानमन्त्री हट्न पनि सक्छ, अर्को आउन पनि सक्छ। यी त सबै ढोका खुल्ला छन् नि हाम्रो संविधानले भनेको। अब कुनै एउटा प्रधानमन्त्रीलाई हटाउनु खोज्यो भने उसले चाहिँ सदनै विघटन गर्नेतिर जाने हो भनेदेखि त पार्टीभित्र त भोलि पनि झगडा होलान्। नेकपा मात्रै होइन, भोलि मधेसवादी सत्तामा आउलान् या काङ्ग्रेस आउला या अरू कोही नयाँ पार्टी सत्तामा आउला, त्यहाँभित्र पनि विवाद होला। विवादको समाधान के भने पार्टीभित्र छलफल बहस गरेर ठिक बेठिक छुट्याएर या नेता फेरेर होइन कि प्रधानमन्त्रीलाई रिस उठ्यो सदन विघटन गरिदियो। यो दिशामा जाने जुन तरिका कमरेड केपी ओलीले अपनाउनु भयो त्यो एउटा परिपक्व नेतालाई नसुहाउने कुरा हो। त्यो अपरिपक्व, अधैर्य र त्यो चाहिँ नै उत्तेजित तरिका उहाँले अपनाउनु भयो। त्यसको पछाडि के कारण छन् अहिले हामीले सबै भन्न सक्दैनौँ। ओके, त्यहाँ पनि जाउँला, थोरै अलिकति खोतलाउँला ती विषयहरू पनि। यहाँसँग कुराकानी गर्ने क्रममा या त स्थायी कमिटीबाट या त केन्द्रीय कमिटीबाट केही निकास हामी निकाल्छौँ भन्नुभएको थियो। तर फेरि प्रधानमन्त्रीमाथि जसरी अघि यहाँले भन्नुभयो अविश्वासको प्रस्ताव आफ्नै दलबाट आउनु त नैतिक हिसाबले पनि एउटा गलत हो नि, के भन्नुहुन्छ यहाँ? नै यसो आफ्नो दललाई आफ्नो दलको व्यवहार गर्न पर्यो नि। संसद छलेर, दल छलेर, दलको कुनै नेतासित सल्लाह नगरिकन उहाँले जसरी अध्यादेशबाट शासन गर्न खोज्नुभयो नि त्यो त संसदीय व्यवस्था त होइन। हेर्नुहोस्, संसदीय व्यवस्थाको मर्यादा त के हो भने तपाईँ सदनमा जानुहोस्, तपाईँको 2/3 बहुमत छ, तपाईँ आफ्ना सदस्यहरूलाई कन्भिन्स गर्नुहोस्। तपाईँ नेता हो, फर्स्ट लिडर हो, प्रधानमन्त्री हो, तपाईँलाई के कानुन चाहिन्छ त्यो कानुन सदनबाट पास गर्नुहोस्। आफ्नै 2/3 भएको सदनलाई छलेर जब उहाँ चाहिने अध्यादेशको बाटो अपनाउनु हो, समस्याहरू त यहाँबाट पैदा भए। पहिला पनि उहाँले अध्यादेश उहाँलाई काम गर्न दिएन भन्नुहुन्छ नि त। उहाँ त पटक पटक मलाई हातखुट्टा बाँधेर चाहिँ काम गर्न लगाइयो भन्नुहुन्छ। त्यो यसो हो, त्यो कुरा उहाँले आफै खण्डन गर्नुभयो। हेर्नु, अस्ति सिंहदरबारमा पत्रकार सम्मेलन गरेर 2 घन्टा भाषण गर्नु हो, मैले यो गरेँ भनेर। अब एकतिर यो गरेँ, काया पलट गरेँ, अहिलेसम्म नेपालमा हुँदै नभएको काम गरेँ भनेर पनि उहाँले आफै भन्नुहुन्छ। अनि काम गर्न दिएन, त्यो त काम गर्न दिएन भनेदेखि त क्याटेगोरिकली भन्नु पऱ्यो नि, यो मुद्दामा दिएन। मैले चाहिँ नै विदेशमा भएका सबै नेपाली युवाहरूलाई देशमा रोजगारी यसरी स्थापना गरेर फर्काउन खोजेको थिएँ, दिएनन्। नेपालको सबै बेरोजगार समस्याको यसरी हल गर्न खोजेको थिएँ, यहाँ दिएनन्। नेपालको कृषि त अर्थतन्त्रलाई मैले आधुनिकीकरण गर्न 1, 2, 3, 10 यस्ता प्रोजेक्टहरू लन्च गर्न खोजेको थिएँ, दिएनन्। या उत्पीडित जनसमुदायहरू, दबिएका मान्छेहरू, किसानहरू, मजदुरहरू, युवाहरू, राष्ट्रिय पुँजीपति वर्ग, यसको बारेमा मैले यसरी काम गर्न खोजेको थिएँ। मलाई यहाँ 1, 2, 3 दिएन भने त जनताले त साथ दिन्छ नि उहाँलाई। गर्न केही पनि खोज्नु भएको होइन उहाँले। मैले त के भन्छु भने काङ्ग्रेस केपी ओली एउटा सम्मानित नेता हो। हेर्नुहोस्, म गाली गलोचमा बिल्कुल जान्न। 14 वर्ष जेल बसेको मान्छे हो, बिमारी हो, रोगी हो, तर पनि एउटा हिम्मत आँट गरिराख्नु भएको छ, त्यो एउटा पाटो। तर यो घटनामा उहाँले जुन तरिका अपनाउनु हो, यो तरिका चाहिँ नै उहाँकै आफ्नै इतिहाससित पनि उहाँले अन्याय गर्नुभएको छ। उहाँले आफ्नै इतिहासमाथि कालो पोत्नु भएको छ। किनभने यो घटना त उहाँले चाहिँ नै मलाई गाली गर्ने, म माथि आरोप लाउने पार्टीभित्र। मैले अझ खास तपाईँको चाहिने युट्युब च्यानलबाट भन्नुपर्दाखेरि 19 पेजको प्रस्ताव जुन 5 जना चाहिने के अरे कार्यालय सदस्यहरूले पेस गर्नुभयो, त्यो पेस गरेको अर्को दिन बिहान मैले प्रधानमन्त्रीलाई भेटेको छु। 1.5 घन्टा कुराकानी भएको छ। मैले अलि भूमिका बाँधेर अलि लामो कुरा गर्न खोजेको थिएँ। उहाँले के भन्नु भने यो भूमिका चाहिएन, मैले तपाईँलाई राम्ररी चिन्छु डिलारामजी, के भन्न आउनुभएको त्यो भन्नुहोस् भनेपछि मैले भने हेर्नुहोस् 19 पेजको चाहिँ एउटा मुद्दा उठे। 19 पेजमा विभिन्न मुद्दाहरू उठेका छन् र ती गम्भीर पनि छन्। तर ती के भन्दा गम्भीर छैनन् भने हिजोको दिनमा हाम्रा कम्युनिस्ट पार्टीभित्र हिजो चाहिँ राजाको शासन हुँदाखेरि, पञ्चायतको शासन हुँदाखेरि पार्टीको एउटा नेताले अर्को नेतालाई त गद्दार होस्, त दलाल होस्, त स्याडी होस् भन्ने सम्मका गम्भीर मुद्दाहरू उठेका छन् र ती मुद्दाहरू पनि पार्टीभित्र छलफल गरेर समाधानमा गएका छन्। यो 19 पेज पनि समाधानमा जान्छ।
तपाईँ उत्तेजित नहुनु होला, नत्र पार्टी बिग्रिन्छ भन्ने कुरा चाहिँ नि 1.5 घन्टा उहाँकै छतमा प्रधानमन्त्री निवासकै छतमा बसेर मैले कुरा गरेको छु। किनभने पार्टी फुट्नुहुन्न र यसले चाहिँ नि अस्थिरतातिर लान्छ भन्ने कुरामा चाहिँ म गम्भीर थिएँ। तर के भइदियो भन्दाखेरि उहाँ वास्तवमा उत्तेजित भइसक्नु भएको रहेछ र उत्तेजित हुनुभयो। तिनै मुद्दाहरूको समाधानको निम्ति जाने क्रममा चाहिँ नि उहाँ त्यो 19 पेज फिर्ता भए हुन्छ, नत्र चाहिँ नि म के गर्छु भन्नेतिर जानुभयो र उहाँ चाहिँ नि विघटनमा जानुभयो। जस्तो काम गर्न दिएनन् भन्ने सन्दर्भमा प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले एमसिसी पास गर्न दिएन भनेर उहाँले बोल्नुभयो। यो एमसिसी नै यसो एमसिसी हाम्रो आवश्यकता हो कि होइन? मैले के भन्छु भन्दाखेरि तपाईँसित चाहिँ नि 15 खरबको बजेट छ हामी नेपालीसित, तपाईँसित, मसित, सबैसित। हाम्रो राष्ट्रिय चाहिँ वर्षभरिमा खर्च गर्ने राज्यको लिमिटेसन के हो भने 15 खरब हो। 1500 अरब तपाईँको खल्तीमा छ। त्यसमध्येको बजेटको चाहिँ जुन विकास बजेट हो झन्डै आधा आधी 7-8 खरब पैसा मध्येको चाहिँ तपाईँ 28% खर्च गर्न सक्नुहुन्न। त्यसो भनेको के हो भने तपाईँले विकास बजेटमा छुट्याएको आधी रकमको पनि 28-30% खर्च गर्नुहुन्छ र बाँकी फ्रिज हुन्छ। अनि तपाईँ एमसिसीको निम्ति यति दौडधुप किन गर्नुहुन्छ? हामीले आफ्नो विकास बजेट खर्च गरेर हाम्रो चाहिने काम गर्नको निम्ति पैसाले पुगेन भनेदेखि हामीले मित्र राष्ट्रबाट लिनुपर्छ, विभिन्न प्रोजेक्टबाट लिनुपर्छ। मैले एमसिसीको राजनीतिक पाटोमा नगइकन मैले ओरै भन्दैछु, हामीले आफ्नो विकास बजेट खर्च गर्न सक्यौँ, 28% खर्च गर्छौँ हामी वर्षपछि। अझ तपाईँलाई यसलाई ठाडो भाषामा भन्दाखेरि 15 खरब मध्ये लगभग 7.5 खरब पैसा हामी खान्छौँ। हाम्रा कर्मचारीदेखि लिएर अनेकमा चाहिँ सामान्य खर्चमा जान्छ। 7.5 खरब खाएर हामी अर्को 7.5 खरब या 8 खरबको चाहिने विकास बजेट खर्च गर्न सक्दैनौँ। हाम्रो अवस्था यही होइन। अनि यस्तो अवस्थामा तपाईँ एमसिसीको निम्ति यति मर्यादा किन गर्नुहुन्छ? एमसिसीको पैसाले तपाईँले जे गर्न खोज्नु भएको हो, तपाईँको विकास बजेटको करिब 70% जुन खर्च हुन्न त्यसमध्ये एउटा खर्च गरिदिनुहोस्। एमसिसीले आए हामी धेरै ठुलो भइहाल्ने, नेपाल चाहिने पुरा विकासको मूल फुटिहाल्ने, अनि एमसिसी नआउँदाखेरि बिग्रिने भन्ने त छैन। त्यस कारण एमसिसी प्रतिको दृष्टिकोण के हो, एमसिसी चाहिँ एउटा राष्ट्रको हितमा छ कि छैन भन्दाखेरि विभिन्न प्रश्नहरू उठिसकेपछि मैले उठाउन खोजेको विषयवस्तु नै दिलाराम सर, जस्तो प्रधानमन्त्रीकै प्रेस सल्लाहकारले ती कुराहरू बोलिसके पश्चात होइन प्रधानमन्त्रीले पनि पटक पटक यी कुराहरू उठाइरहनु भएको छ होइन। एमसिसीको बारेमा बहस निकै भयो पनि होइन। नेपाल स्ट्राटेजिकली एउटा भू राजनीतिको दलदलमा फसेको ठाउँ पनि हो होइन। एमसिसीकै कारण पनि यो संसद विघटन भएको हुनसक्छ भनेर मैले आशंका गर्न खोजेको। यो पनि एउटा फ्याक्टर हो रहेछ भन्ने कुरा त देखियो नि त। नै अब प्रधानमन्त्रीले त्यो जामा पहिराइदिने कोसिस गर्नुभएको छ। पहिले एमसिसी वालाहरूसित या अमेरिकासित उहाँको सल्लाह भयो कि भएन हामीलाई यो कुरा थाहा छैन, तर पछिल्लो टाइममा एमसिसी पास भएन, गर्न दिएन भन्ने कुरा गर्नुभएको छ। तर त्यसो भनेर उहाँले के भन्नु पर्यो भने एमसिसी पास नहुँदाखेरि नेपाली जनतालाई लाग्ने घाटा के हो र एमसिसीको पैसा अमेरिकन त्यो प्रोजेक्टको पैसा नलिकन हामीले गर्न नसक्ने काम के हो। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले विकास बजेट पुरै खर्च गरिदिनुहोस् न। एमसिसी विकास बजेटको 30% तपाईँ खर्च गर्नुहुन्छ, करिब चाहिने 15 खरब पैसा त तपाईँ फ्रिज हुन्छ। त्यो 15 खरब मध्ये 50 अरब त्यहाँ लगानी गरेर एमसिसीले के गर्न खोजेको त्यो गरेर देखाइदिनुहोस् न। पहिले त हामीसित भएको पैसा खर्च गर्न पर्यो नि, बल्ल देश उँभो लाग्ला नि। हामी माग्न दगुर्ने, हामी मगन्ते हुने। एमसिसीको जुन प्रोजेक्टको चाहिने के अरे विद्युत प्रसारण लाइनको जुन अवधारणा छ त्यो ठिक छ, तर हाम्रो पैसाबाट गरौँ के भन्न के नसक्ने। अमेरिकाकै पैसा भए त्यो बन्ने र विकास हुने, हाम्रो पैसाले गर्दा नहुने। किनभने विकासको त हामी 30% खर्च गरिराखेका छौँ। त्यो तपाईँ त मिडियाका साथीहरूले देखिराख्नु भएको छ। आफैले विकास गर्छु भनेर छुट्याएको पैसा खर्च गर्न नसक्ने। अनि अमेरिकन पैसाप्रतिको यस्तो मोह किन? त्यसले गर्दाखेरि मूल रूपले के हो भन्दाखेरि अमेरिकन प्रेसर त रहेछ नि भन्ने कुरा त त्यहाँबाट स्थापित हुन्छ नि, हामी त्यसरी लिन सक्छौँ। नै यसो हाम्रो जस्तो देशमा हेर्नुहोस्, हामी के हो भन्दाखेरि हाम्रो दुर्भाग्य के हो भने हामी नेपालीहरूमा कहीँ हिंसा बोध पनि छ। हामी अलि सानो देश पनि छौँ, समुद्रसित जोडिएका पनि छैनौँ, दुईवटा ठुला देशको बिचमा पनि छौँ। तर विश्वव्यापी रूपमा सामरिक रूपले फेरि यति महत्त्वपूर्ण ठाउँमा छौँ कि संसारका सबभन्दा ठुला जनसङ्ख्या हाम्रो दक्षिण र उत्तरमा छ। यसको बिचमा हामी छौँ र यसको बिचमा बसेर तपाईँले एक बा अर्कोको छाता ओढेर चाहिने म सुरक्षित हुन्छु भनेर ठान्नु हो भनेदेखि त्यो राष्ट्रको निम्ति हित हुन्न, राष्ट्र चाहिने क्रीडास्थल हुन्छ।
हामी त असंलग्न परराष्ट्र नीति अन्तर्गत सबैसित समदूरी कायम गरेर सबैसित मित्रता गरेर नेपालको हितको निम्ति सबैलाई प्रयोग गर्ने भन्नु सबैको सहायता लिने गरेर हामी जानुपर्ने हुन्छ। म अमेरिकाको छाता ओढ्छु, त्यसकारण चुनावी दाउपेचमा लान भएन नि राष्ट्रियतालाई। म भारतको छाता ओढ्छु, त्यसकारण म सुरक्षित हुन्छु। बस मैले चिनको ओढ्छु, म अमेरिकाको ओढ्छु, म पूर्वी युरोपको ओढ्छु। यो तरिका नेपालको निम्ति आत्मघाती हुन्छ। हामीले सबैसित समदूरी गरेर, किनभने यो देश त हामीले त आफ्ना नातिलाई बुझाएर जाने होला नि, कि हाम्रै पालामा यही चाहिने भाडबैलो गरेर सिद्धाउने हो। सिद्धाउने भनेर जे गरे पनि हुन्छ होइन। यस्तै यो देशलाई जस्ताको तस्तै योभन्दा विकसित परिमार्जित समुन्नत देश हामीले नातिलाई बुझाउने हो भनेदेखि त हाम्रा पुर्खाहरूले जसरी चाहिने समग्रमा चाहिने सन्तुलनको असंलग्न परराष्ट्र नीतिको पञ्चशीलको सिद्धान्तको आधारमा देशलाई चलाए, त्यो बाटो हामीले छोड्न हुन्न। तर हिजो मात्रै प्रदेश 2 को प्रमुखमा राजेश अहिराजलाई नियुक्त गरिसके पश्चात त उहाँलाई अलिकति इन्डो वेस्ट नजिक भनेर त सामाजिक सञ्जालहरूमा आइ पनि रहेको छ। यो हिसाबले पनि कतै प्रधानमन्त्री केपी ओलीको सरकार चाहिँ अब यता चाइनिजहरूको पोल्टाबाट चाहिँ निस्किएर इन्डो वेस्टको पोल्टामा जानुभएको हो र संसद विघटन पनि उताबाट ग्रिन सिग्नल नआइकन त भएन होला भन्ने पनि खालको विश्लेषण गर्छ नि सर। नै अब एक दुईवटै घटनामा हामी निष्कर्षमा नपुगौँ, हामी आशा गरौँ त्यस्तो नहोला। यदि त्यसो हो, त्यसरी चाहिने जान्छु र त्यसरी चाहिने नेपाललाई एउटा छातामुनि लान्छु भन्नुभएको छ भने त्यो केपी ओलीको राजनीतिक भविष्यको निम्ति मात्रै होइन, नेपालको निम्ति पनि दुर्भाग्यपूर्ण हुन्छ। हामी सन्तुलनमै बस्नुपर्ने हुन्छ। हामी एक वा अर्काको छाता ओढ्ने कुरा बेठिक हुन्छ। केपी ओलीले ओढे पनि, तर केपी ओलीसँग त मान्छे नै रहेनछ नि है। राजनीतिमा विशेष योगदान दिएका मान्छे प्रदेश नम्बर 2 मा नभएर चाहिँ राजेश झालाई चाहिँ प्रमुख बनाइएको हो। त्यो पनि तिलक परियारलाई, जसले चाहिँ नेपाल कम्युनिस्ट आन्दोलनमा विशेष योगदान दिनुभएको व्यक्ति हुनुहुन्छ। तिलक परियार कामरेजसित म आजभन्दा चाहिने लगभग 38-40 वर्ष पहिले एउटै कमिटीमा थिएँ इन्डियातिर। त्यतिखेर यहाँ नेपालमा पञ्चायती व्यवस्था राजा शासन थियो। हामी सँगै काम गरेका, साधारण परिवारबाट आएको एउटा परिवार, दलित परिवारको मान्छे र कम्युनिस्ट आन्दोलनको एउटा उच्चता हासिल गरेको मान्छे हो। अब त्यो समग्र आन्दोलन केपी ओलीको समाजवादकै यात्रा हो भनेदेखि देखाउने सो पिस हुन्। तिलक परियार जस्ता मान्छेलाई पनि हामीले सम्मान गरेका छौँ भन्दाखेरि जनताको सहानुभूति बढ्ने कुरा हो। तर त्यो सोपिस पनि उहाँले फुटाएर जुन मान्छेलाई ल्याउन अब के मेसेज जान्छ भन्दाखेरि दलालहरू, बदमासहरू, अनि 2 नम्बरीहरू पनि हामीसित छ नै, लो आऊ, अरूको पनि पालो आउँछ, लाइनमा आऊ भन्ने मेसेज जानु खोजेको। अन्तर्राष्ट्रिय रूपमा तपाईँले जुन प्रश्न उठाउनु त्यो पनि के हो भन्दाखेरि उहाँले अब के मेसेज दिनु खोज्नुभएको उहाँले देखेला। तर उहाँ सन्तुलन बिगारेर असंलग्न परराष्ट्र नीतिलाई छोडेर र एउटा चाहिने समदूरीको सिद्धान्तलाई छोडेर, पञ्चशीलको सिद्धान्तलाई छोडेर अब कसैको छाता ओढेर म नेपालमा सुरक्षित हुन्छु भनेर ठान्नु भएको छ भने त्यो केपी ओलीको निम्ति पनि र मैले दोहोऱ्याएर भन्छु देशकै निम्ति पनि दुर्भाग्यपूर्ण हुन्छ। अब भारतका मुख्यमन्त्रीहरू त खुलेआम नेपालमा भाजपाको सरकार बनाउँछौँ हामी भनेर बोलिरहेका छन् होइन। त्यसको खण्डन पनि सरकारले खासै मागेको छैन। अस्ति निलाम्बर आचार्यले चाहिँ नोट पठाउनु भयो भन्ने कुरा सुने, यद्यपि त्यसको खण्डन भारतले गरेको छैन। भारतले गरेको जस्तो भाजपाकै सरकार बनाउने श्रृङ्खलाको रूपमा चाहिँ राजेश अहिराजलाई लिन सक्छौँ हामी। नै यसो भारतले खण्डन गर्यो कि गरेन, तर हाम्रो परराष्ट्र मन्त्रालय त बोल्न पर्यो नि। यो भनाइ चाहिने हाम्रो चाहिने सार्वभौम सत्ता सम्पन्न देशको विरुद्धमा तिम्रो देशको जुन मुख्यमन्त्री राजकीय पदमा बसेको मान्छे, बिजेपीको केन्द्रीय नेता जे बोलिरहेको छ त्यसलाई लगाम लगाऊ भनेर अलिकति चर्को स्वरमा बोल्नु पर्ने। त्यसो अब नोट लिएर ध्यान आकर्षण गराउँदै हिँड्ने कुरा होइन नि। यसमा त हामी त आफ्नो कुरा त बोल्न सक्नु पर्यो। हामीले कसैको अरूको नुन पानी खाएर बसेका छैनौँ नि, हाम्रो आफ्नै खुट्टामा उभिएका छौँ। समस्या के हो भन्दाखेरि यी सबै कुराहरू माइनर हुने र कसरी सत्तामा चाहिने हामी बसिरहन सक्छौँ, टिक्न सक्छौँ या फेरि आउन सक्छौँ भन्ने कुरा प्रधान हुने, राष्ट्रियता, राष्ट्रका जनताहरूको हित, यी सबै मुद्दा माइनर हुने दिशामा जुन चाहिने उहाँहरूले लाने कोसिस गर्नुभएको छ त्यो एउटा आत्मघाती कदम हो। त्यसलाई सच्याउनै पर्छ। मलाई लाग्छ अब जुन सदनको विघटन पछिका जुन अवस्थाहरू हो, वास्तवमा तपाईँले हेर्नुहोस् बाहिर फुर्तीफार्ती त बढेको छ। અહીં भर्खर पनि भाषण सुन्दैछौँ भन्नुहुन्थ्यो, उहाँको असाध्यै फुर्तीफार्ती बढेको देखिन्छ। तर मैले के देख्छु भने केपी ओलीजी भित्रबाट असाध्यै कमजोर हुनुभएको छ। कमजोर हुनुभएको मात्रै छैन, उहाँ त राजनीति गरेर आएको मान्छे हो। म धराशयी भएको छु भन्ने कुरा उहाँले बुझ्नु भएको छ। तपाईँले अघि पनि प्रसङ्ग उठाउनु भएको छ, एउटालाई फालेर अर्कोलाई ल्याउँदाखेरि स्याबास भन्ने मान्छे त रहन्छ नि उहाँसित। फाल्न सकिन्छ, मैले यसलाई पनि सिरियसली भन्दिनँ। राम्रो मान्छे आउँछ के हुन्छ भनेदेखि फेरबदल हुन्छ राज्यमा, तर स्याबासी त दिनु पऱ्यो नि जनताले।
तिलक परिवारलाई फाल्न हुन्न त एउटा विशिष्ट पात्र हो, त्यो बेग्लै हो। फेरि तिलक परिवारलाई फालेर ठिक गरे भन्ने मेरो कुरा होइन, तर राज्यले आफ्नो चाहिने काम गर्ने मिसनरीमा भएका मान्छेहरूलाई फेरबदल गर्न, हटाउन, राख्न सक्छ। तर त्यो ल्याउँदाखेरि त राज्यको स्याबासी पाउनु पऱ्यो नि, त्यो स्याबासी त उहाँले पाउनु भएन। असाध्यै आलोचित पात्रलाई ल्याएर चाहिने एउटा स्वच्छ छविको वाम आन्दोलनको चाहिने एउटा खम्बालाई फालेर उहाँले आलोचित पात्रलाई लिएर उभ्याइदिनु भयो, जसको चाहिने चर्को आलोचना भइरहेको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि उहाँ चाहिने खराब मान्छेहरूसित साँठगाँठ, खराब शक्तिहरूसितको साँठगाँठ, नेपालको राष्ट्रिय हित विपरीतका साँठगाँठमा पनि जानुहुने हो कि भोलिको दिनमा भन्ने आशंका जन्मिन्छ। जस्तो संसद विघटन पश्चात प्रधानमन्त्री स्वयं नै केयरटेकर गभर्मेन्ट अथवा केयरटेकर प्रधानमन्त्रीको रूपमा परिणत भइसक्नुभयो भनेर त विभिन्न अधिवक्ताहरूले बोलिसक्नु भएको छ होइन। अब यो अवस्थामा उहाँले मन्त्री परिषद विस्तार पनि गर्नुभएको छ होइन, चुनाव हारेका व्यक्तिहरूलाई पनि मन्त्री बनाउनु भएको छ, संवैधानिक निकायहरूमा पनि नियुक्तिहरू दिइरहनु भएको छ स्वेच्छाचारी ढङ्गले। अब प्रदेश प्रमुखहरूमा पनि हेरफेर गर्नुभएको छ, कता के भङ्ग पनि गर्छु भन्नुहुन्छ, प्रदेशै भङ्ग गर्छु पनि भन्नुहुन्छ। कता जाँदै हुनुहुन्छ उहाँ कि अलिकति तानाशाह प्रविधितिर लम्किनु भयो हो केपी ओली अगाडि? अस्ति हाम्रो एउटा ठुलै ग्रुपमा बसेको बेलामा केही साथीहरूले ठट्टा गरे, हेर्नुहोस् यो पटक पटक अध्यादेश ल्याउने अनि पास गर्ने के गर्ने गर्दाखेरि प्रधानमन्त्रीलाई दुःख हुने भयो र उसलाई राष्ट्रपतिलाई पनि दुःख हुने भयो, पटक पटक साइन गर्न पऱ्यो। एउटा अध्यादेश एकचोटि ल्याएपछि उहाँको काम सिद्धिन्छ भन्ने कुरा निकालेको साथीहरूले। के अध्यादेश भन्दाखेरि केपी ओलीले जे भन्छन् त्यही संविधान अनुसार हो भन्ने चाहिँ नि ल्याइदिए त सिद्धिहाल्यो। त्यो दिशामा तपाईँले भने जस्तै उहाँ भयानक राज्य नै महु भन्ने दम्म पलाएको छ उहाँमा, राज्य नै महु भन्नुहोस् न। त्यो के अरे केपी ओलीको जुन पार्टी छ, समूह छ, गुट छ, जे नाम दिनुहोस्, 128 जना केन्द्रीय सदस्य हुनुहुन्छ पुराना, त्यसमा थपेर अहिले 1500, 2000, 2500 कति पुर्याउनको छ त्यो थाहा छैन। पार्टीमा त जे निर्णय हुँदाखेरि पनि सामूहिक रूपले निर्णय हुने होला नि। तर उहाँले जुन 23 गतिको सभा राख्नुभयो त्यो हामी सबैले हेरेका छौँ, मिडियामा अहिले खोजे पनि भेटिन्छ। हाम्रो सभा चल्दै थियो, यता प्रतिगमनको विरुद्धमा चाहिने हाम्रो प्रदर्शनी मागमा सभा चल्दै थियो। त्यो चल्दा चल्दै उहाँ चाहिने कहाँ एउटा इन्डोर कार्यक्रममा बोल्दै हुनुहुँदैछ, उहाँले भन्नु यो पनि कहीँ सभा हो, सभा हेरेर त 23 गते आउनुपर्छ भनेर 23 गतिको सभाको घोषणा त त्यसरी गर्नु हो। अरू सबै को हुन् भन्दाखेरि कारिन्दा हुन्, त्यो भनेपछि सबै कारिन्दाहरू दौड्नु पऱ्यो। त्यसको 23 गते मान्छे जम्मा गर्नु, माइक चाहियो, स्वयंसेवक चाहियो, यो सबैमा लाग्नु पऱ्यो। त्यसमा उहाँले आफ्नो पार्टीभित्र पनि सम्पूर्ण प्रजातान्त्रिक अभ्यासहरू सिद्धाएर एउटा हैकमको आधारमा चलाइराख्नु भएको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण मात्रै हो यो। उहाँ एकल एउटा निर्णयमा गइराख्नु भएको छ र एउटा दम्भ, घमण्ड, तानाशाही यो सबैतिर गइराख्नु भएको छ। अब उहाँलाई चाहिँ संविधान मिचे खाए भन्ने कुरासित कुनै चिन्ता छैन। हेर्नुहोस् जस्तो 23 गतेकै सभाको कुरा यहाँले निकालिहाल्नुभयो होइन। प्रतीकात्मक रूपमा उहाँले जसरी नारायण हिटले अगाडि चाहिँ जुन आमसभा उहाँले गर्नुभयो, त्यो बेलामा राजावादी साथीहरू निकै उत्साहित पनि थिए। अब चाहिँ केपी शर्मा ओलीले नेपालमा राज संस्थाको मुद्दा उठाउने भए, हिन्दू राज्यको कुरा उठाउने भए, संघीयता खारेजी गर्ने समेत कुराहरू पनि उठाउने भयो भनेर निकै उत्साहित थिए। यद्यपि उनले त्यहाँ गएर चाहिँ म जीवनभर यसप्रति गणतन्त्रप्रति वफादार छु भनेर उहाँले बोल्नु भए पश्चात चाहिँ अलिकति उनीहरूलाई पनि धक्का परे जस्तो लाग्छ। त्यति बेलासम्म चाहिँ उहाँलाई राज संस्थावादी अधिवक्ताहरू, राज संस्थावादी सङ्गठनहरू सबैले सपोर्ट गरेका थिए होइन। अब अहिले पनि उहाँको अभिव्यक्तिहरू हेर्दाखेरि हिन्दू धर्मको निकै प्रचार गर्नुहुन्छ होइन, पौराणिक कथाहरू ल्याएर जोड्नुहुन्छ आफ्नो अभिव्यक्तिहरूमा। उहाँलाई भित्री मनदेखि चाहिँ त्यो चिन्तन चाहिँ रहेछ है हिन्दू राज्य होस् नेपाल भन्ने, अथवा हिन्दुत्वप्रति उहाँको आस्था चाहिँ निकै गहिरो रहेछ? अब यसो हुन्छ हेर्नुहोस्, मान्छेले आफ्नो आस्था फेर्न पनि पाउँछ। एउटा भौतिकवादी आध्यात्मवादी हुन पनि पाउँछ, आध्यात्मवादी भौतिकवादी हुनु पनि। तर आध्यात्मवादी कम्युनिस्ट चाहिँ हुँदैन होला नि? हुन्छ, आध्यात्मवादी कम्युनिस्ट हुन्न। कम्युनिस्टमा पनि धार्मिक स्वतन्त्रता हुन्छ। कुनै मान्छे मन्दिर गएको कारणले पार्टी सदस्यता खारेज हुन्न। तर त्यसको लिडर चाहिँ लिड गर्ने कुरा। तर तपाईँको मोहन चन्द्र अधिकारीलाई मोहन चन्द्र अधिकारीलाई जेलमा हुँदाखेरि उहाँले यसरी ध्यान गर्दाखेरि देखेर चाहिँ पार्टीमा चाहिँ कारबाहीको सिफारिस पनि गर्नुभएको भन्ने कुरा छ। यसो उहाँ अब चाहिने उहाँ आफै छल कपटमा फस्नुभयो। हेर्नुहोस्, सबै कुरा गर्नुहुन्छ उहाँले के हेर्नुहुन्छ भने नाफा घाटातिर जानुभयो।
भनेपछि जनमतलाई कसरी प्रभाव पार्न सकिन्छ भन्ने कुरामा जानुभयो। राजावादीलाई उठाउने कुरा पनि कहीँ न कहीँ उहाँहरूको चाहिने भित्री साँठगाँठ कहीँ न कहीँ कुरा लिक नभइकन त्यसरी चाहिने त्यसै राजावादीहरू उत्साहित भएका होइनन्। धर्मको मुद्दामा केपी ओलीले चाहिने एउटा घोषणा गर्दैछन्, संहितामा घोषणा गर्दैछन्, राजाको बारेमा घोषणा गर्दैछन् भन्ने कुरा पनि कहीँ न कहीँ गन्ध नपाइकन राजावादी उत्साहित भएका होइनन्। तर पछि हिसाब गर्नुभयो उहाँले। सुरेन्द्र पाण्डे जतिको मान्छेले त अफवाहको रूपमा त बोल्नु भएन होला, तर पछि हिसाब गर्नुभयो उहाँले। के हिसाब गर्नुभयो भने राजावादीले पनि मलाई स्वीकार गर्दिनन् अनि राजतन्त्रको पक्षमा बोल्नु भने गणतन्त्रवादीले पनि मलाई इन्कार गर्छन्। त्यो गर्दाखेरि म सडकमा यो जुन चाहिँ दरबारको अगाडि मान्छे आएका छन् यिनी मान्छे पनि मसित रहन्छन् भनेपछि म चाहिँ गणतन्त्रको निम्ति दुःख पाएको मान्छे हुँ, जेल बसेको मान्छे हुँ, ठुलो लगाइन्छ मेरो गणतन्त्रमा भन्ने कुरा गर्न बाध्य हुनुभयो। किनभने हिसाब गर्नुभयो। किनभने निसाब गर्नेतिर लाग्नु भएर निसाब गर्ने मान्छेहरू के हो भने जे त्यही बोल्छन्, कहिलेकाहीँ जनमतको विरुद्ध पनि बोल्छन्। उहाँ निसाबतिर होइन कि हिसाबतिर लाग्नुभयो। हिसाब गर्दाखेरि राजाको पक्षमा बोल्दाखेरि न राजावादीले पताउने न गणतन्त्रवादीले पताउने, उहाँ चाहिने त्यसै सडकमा आउने अवस्था देखेपछि उहाँले चाहिँ गणतन्त्रप्रतिको आफ्नो चाहिने ओठेभक्ति देखाउनु भएको हो। तर अब पशुपतिनाथमा गएर चाहिने 1.25 लाख बत्ती बाल्ने यी सबै घटनाहरू जुन छन्, यी घटनाहरू के हुन् भन्दाखेरि अब उहाँ धर्मप्रति त्यस्तो आसक्ति भएर हो कि होइन त्यो उहाँले जान्नुहोस्। मलाई के लाग्छ भने त्यो हिन्दू भोट जुन छ त्यसलाई पनि तानिहालौँ अलिकति। 2-4 लाख भोट जुन छ त्यसलाई चाहिँ केन्द्रित गरौँ भनेर त्यो हिसाबमा उहाँ जानुभएको छ। कहिलेकाहीँ यसरी हिसाबमा जाने मान्छे नराम्ररी फस्छ पनि। त्यो उहाँले चाहिने भोटको हिसाब जनमतको हिसाब गरिराख्नु भएको छ र के बोल्दाखेरि फाइदा हुन्छ त्यही कुरामा केन्द्रित हुनुभएको छ। उहाँ निसाबमा एउटा नीतिमा सिद्धान्तमा कार्यक्रममा जानुभएको छैन। किनभने तपाईँ अझ अर्को भन्नुहोस्, तपाईँ के भन्नुहोस् भने उहाँले काम गर्न दिएनन् भन्नुभयो। म के भन्छु भने नेपालको इतिहासमा यति शक्तिशाली प्रधानमन्त्री कहिले पनि बनेको थिएन। राणाको कुरा छोडिदिउँ, उनी त श्रीति नै घोषणा गरेर गए, राजालाई बन्दी बनाए। त्यहाँदेखि यता जुन प्रधानमन्त्री भए केपी ओली, नेकपाको जुन सरकार बन्यो केपी ओलीको नेतृत्वमा, यो सबभन्दा शक्तिशाली सरकार हो जस्तो 2/3 बहुमत छ। अझ तपाईँलाई यसभन्दा अगाडि गएर भन्नुहुन्छ भने मैले चाहिँ कम्युनिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मैले के देख्छु भन्दाखेरि यो प्रतिगमन भन्ने एउटा चलन चल्तीको भाषा छ। अहिले त काङ्ग्रेस पनि त्यही भनिराखेका छन्, अरूले पनि बुद्धिजीवीले त्यही भनेका छन्। अब यसमा अर्को शब्द हाल्दाखेरि कन्फ्युज होला, म त्यो कन्फ्युज गर्ने पक्षमा छैन, यही शब्द नै ठिक छ। तर कम्युनिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो प्रतिगमन मात्रै होइन, प्रतिक्रान्ति हो। प्रतिक्रान्ति हो भन्दाखेरि तपाईँ सोध्नु होला चाहिँ यो क्रान्ति कहाँ भएको थियो र प्रतिक्रान्ति भन्नु होला। नेपालमा राजतन्त्र गएर गणतन्त्र आउनु पनि एउटा क्रान्ति त हो, तर त्योभन्दा यो कम्युनिस्ट क्रान्ति नै भइसकेको थियो नेपालमा। त्यसलाई केपी ओलीले बिगार्नुभयो। कसरी भएको थियो तपाईँ चाहिने जनयुद्धको कुरा, जनआन्दोलनको कुरा, संविधान सभाको कुरा, यी सबै कुरा छोडिदिनुहोस्, यिनी हुँदै आए। अन्तिममा चाहिने निर्वाचन भयो। त्यो निर्वाचनमा हामीलाई चाहिने जनताले ठुलो सङ्ख्यामा विजय गराएर हामी आयौँ। हामी त हारेका मान्छे हौँ गएको निर्वाचनमा। तर पनि पछिल्लो राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि दुईटै सदनको हिसाब गर्दाखेरि सदनभित्र हाम्रो 2/3 बहुमत पुग्यो। संसदीय व्यवस्थामा यो परम्परामा यो संविधान अन्तर्गत 2/3 बहुमतको सरकार भनेको के हो भने अब त्यो चुनावपछि काठमाडौँका बुद्धिजीवीहरूले चर्चा पनि गर्थे, नेकपाले गर्न नसक्ने अब 2टा काम मात्रै हुन्। एउटा चाहिने दिनलाई रात र रातलाई दिन बनाउन सक्दिनन्, अर्को चाहिने महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन सक्दैनन्, अरू सबै सक्छन्। भनेको सेना तपाईँको अनुकूल चल्नुपर्ने हुन्छ, चल्दिन क्याबिनेटले निर्णय गर्छ र घर जानुपर्ने हुन्छ। पुलिस तपाईँको अनुकूल चल्नुपर्ने हुन्छ, कर्मचारी तपाईँको अनुकूल चल्नुपर्ने। अब तपाईँ आफै त्यहाँ भ्रष्टाचारमा लिप्त भएर उनीहरूसित पार्टनरसिप गर्न थाल्नुहुन्छ त टेर्दिनन्, त्यो कुरा बेग्लै हो। त्यो प्रसङ्गमा अहिले नजाउँ। त सम्पूर्ण रूपले संविधान तपाईँ संशोधन गर्न सक्नुहुन्छ। तपाईँले कम्युनिस्ट पार्टीले लाउँदै आएका नारा, उदाहरणको लागि जमिन कसको जोत्नेको, घर कसको पोत्नेको लागू गर्न सक्नुहुन्छ। यो सबै अधिकार समाजवादमा जाने एउटा चाहिने राज्य सत्ता हातमा लिएर केपी ओलीले जुन चाहिने यो विघटन गर्नुभयो, उहाँको राजनीतिक हिजोको दुःख कष्टको सम्मान गर्दा गर्दै पनि उहाँ एउटा प्रतिक्रान्तिकारी नेता हो। उहाँले प्रतिक्रान्ति गर्नुभयो, त्यहाँबाट धेरै ठुला काम हुन सक्थे। मैले अघि नै पनि चर्चा गरेँ, जस्तो मैले अघि नै पनि जोडेँ सर। अलिकति यहाँ फेरि पनि म विशेष चर्चा गर्छु। नेपालको कम्युनिस्ट आन्दोलन यस्तै गरी टुटफुट हुँदै होइन एउटा ऐतिहासिक जुटबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो। तपाईँ यहाँले भने जस्तै
नेपाल कम्युनिस्ट पार्टीले ऐतिहासिक 2/3 बहुमत पनि लिएर आयो। अब अहिले आएर फेरि यो जुन विभाजनको स्थितिमा आएको छ नि, यो आउनुमा चाहिँ कतै जुन पुँजीवादीहरूले अथवा भनौँ विस्तारवादीहरूले जसरी नेपालमाथि आँखा गाडेका थिए, नेपाल चाहिँ अब कतै अब कम्युनिस्टकै सरकार जसरी बनेको छ, कम्युनिस्टको 2/3 आएको छ, अब नेपाल चाहिँ चाहे भने यहाँले भने जस्तै साम्यवादतर्फ उन्मुख पनि हुनसक्छ, बढी चीनतर्फ चाहिँ ढल्किने भयो भनेर यसलाई ध्वंस पार्नको लागि उनीहरूले निकै ठुलो खेलोमेलो गरेर अहिले चाहिँ सफलता प्राप्त गरेको भन्छन् नि, यसमा सत्यता होला? नै यसो किनकि कम्युनिजम र क्यापिटलिजम बिचको वार त अहिलेदेखिको नै यस्ता खेल नियमित रूपले राजनीतिमा भइरहन्छ। हेर्नुहोस्, म त खुला बोल्ने मान्छे हुँ। अघिल्लोचोटिको चाहिँ डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टनको जुन चुनाव भयो त्यो बेलामा हामी नेपालीले, तपाईँले, मैले, हामीले स्वतन्त्र किसिमले, कुनै दलगत किसिमले होइन, चाहेर हुने भए हामीले हिलारीलाई जिताउँथ्यौँ, किनभने उनले लोयल थिइन्, हो कि होइन भन्नुहोस्। तर हाम्रो तागतले भेटेन, डेमोक्रेटिक हाम्रो तागतले भेटेन, हामीले भेट्ने कुरा पनि भएन। त्यस्तै संसारभरिका मान्छेहरूले चाहन्छन् जहाँ हात पस्न सक्छ, जहाँ कोसिस गर्न सक्छन्, आफ्नो पक्षलाई जिताउने हराउने खेलमा त लागिरहन्छन्। अब अहिले जुन नेपालमा जुन मैले प्रतिक्रान्ति गरेँ केपी ओलीले भने, त्यो सन्दर्भमा अब उहाँ कसको हातबाट प्रयोग हुनुभयो, आफ्नै बुद्धिले गर्नुभयो, आफ्नै कुबुद्धिले गर्नुभयो, आफ्नै उत्तेजनाले गर्नुभयो, या ठुलो डिजाइन थियो, त्यो कुरा भोलिको दिनमा आउला। त्यतिकै आरोप लाउने कुरा त प्रचण्डको अन्तर्वार्ता हेर्दाखेरि त उहाँले स्वीकार्नु भएको छ नि, डिजाइन छ, यो डिजाइन अन्तर्गतै हो भनेर। होइन, डिजाइन होला, म स्पष्ट छैन। जे गर्नुभयो त्यो बेचिक गर्नुभयो, त्यो चाहिँ प्रतिगमन मात्रै होइन, प्रतिक्रान्ति गर्नुभयो। हामी त्यहाँबाट समाजवादको बाटो छोपेर अगाडि जान सक्थ्यौँ, नेपाली जनताको दुःख, पीर, मर्का, अभाव, गरिबीलाई हल गर्न सक्थ्यौँ। त्यो तागत केपी ओलीको हातमा चाहिँ हामी सबै लडेर, हामी मात्रै होइन, 6 सालदेखि आजसम्म करिब 70-75 वर्ष पुष्पलालदेखि आजसम्मका कार्यकर्ताहरू लडेर उहाँको हातमा त्यो तागत पुर्याएको हो। त्यो तागतलाई उहाँले चिन्नु भएन, जान्नु भएन। दुश्मनहरूले उहाँको आँखामा चाहिँ छारो हाल्दे, के भयो, त्यहाँ दुश्मनहरूको चङ्गुलमा फस्नुभयो, या आफ्नै कुबुद्धिले यस्तो गर्नुभयो। तर उहाँ चाहिँ एउटा प्रतिक्रान्तिकारीको, हिजो एउटा क्रान्तिकारी 14 वर्ष जेल बसेको, देशको सबभन्दा सुसङ्गठित पार्टीको अध्यक्ष, एकीकृत पार्टीको चाहिँ अध्यक्ष, देशको प्रधानमन्त्री, 2/3 बहुमतको चाहिँ सरकार सञ्चालन गरेको मान्छे अन्तिममा एउटा प्रतिक्रान्तिकारी भिलेनको रूपमा चाहिँ स्थापित हुन पुग्नुभयो नेपालको इतिहासमा। आज यसो भन्दाखेरि केपी ओलीका नजिकका साथीहरूलाई पिर पर्ला, तर तपाईँको नातिले पढ्दाखेरि, नातिले नेपालको इतिहास पढ्दाखेरि, तपाईँको नातिले, मेरो नातिले नेपालको इतिहास पढ्दाखेरि कम्युनिस्टहरू 2/3 पुगेका थिए। त्यो बेला केपी ओली थिए अरे, त्यो बेला उनले जे निर्णय गरे पनि हुन्थ्यो अरे, तर उनले चाहिँ सदन विघटन गरे भन्ने कुरा सुन्दाखेरि तपाईँको नातिले, मेरो नातिले, आज केपी ओलीको पछाडि झन्डा बोकेर हिँड्ने मान्छे या मेरो पछाडि हिँड्ने मान्छेको नातिहरूले धिक्कारछन् कसलाई, केपी ओलीलाई। त्यो अवस्थामा उहाँ पुग्नुभयो। मैले भने नि अघि नै, उहाँले आफ्नो इतिहासमाथि नै कालो पोत्नु हो। हामीलाई दुःख यसमा छ। अब यसमा प्रयोग कहाँ हुनुभयो भन्ने कुरा त खुल्दै जाला, भन्दै जाउँला। जति थाहा भयो, म एकदम चाहिँ के अरे त्यो कालो सेतो आरोप लाउने पक्षमा छैन। एकदम छङछङ देखेपछि फेरि निर्भीकतापूर्वक भन्ने मान्छे हुँ। ओके, कता लैजाला सर? अब जुन हिसाबले यो अहिलेको आरोप प्रत्यारोपका श्रृङ्खलाहरू चलिरहेका छन्, यता केपी ओली पनि सरकारमा हुँदाहुँदै पनि विशाल आमसभा गरेर हिँड्नु भएको छ। अब तपाईँहरू पनि आमसभा गरेर हिँड्नु भएको छ, जनतामाझ जानु भएको छ होइन? केपी ओलीले त अझै 2/3 बहुमत ल्याउँछु सम्म पनि भन्न भ्याइसक्नु भयो होइन? कहाँ लैजाला यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई? नै, अब ओलीजीले चाहिँ 50 लाख भोट ल्याउँछु, के गर्छु 2/3 ल्याउँछु भन्ने कुरा त अब गफ लाउनै पर्यो। हेर्नुहोस्, अब त्यो चाहिँ एउटा गल्ती गरिसकेपछि एउटा गल्तीलाई ढाक्नको निम्ति 100 वटा गल्ती गर्नुपर्छ भने जस्तै त्यो 100 गल्ती पुर्याउँदै हुनुहुन्छ उहाँले। सिङ्गो नेकपाको चाहिँ गठबन्धन गरेर चुनाव लडेका हुन्। हाम्रो 43 लाखको आसपासमा भोट छ सिङ्गो नेकपाको। त्यो विभाजित भएर 295 केन्द्रीय सदस्यहरू यता छन् र 118 जना उहाँसित छन्। केहीको निधन भएको छ, केही राजदूत भएका छन् र केही अलमल पनि हुनुहुन्छ। यो अवस्थामा एउटा चोइटो भन्नुहोस् न, 4 भागको 1 भाग हिस्सा लिएर गएर उहाँले चाहिँ 50 लाख भोट ल्याउँछु, चाहिँ 2/3 ल्याउँछु भन्नै पर्यो। चुनाव हो कि त गल्ती गरेँ भनेर चाहिँ पशु त्यहाँ गएर माला जप्नु पर्यो, पहेँला लुगा लाएर सन्यास लिनु पर्यो कि जति गल्ती गरे पनि अन्तिमसम्म, नहार्दासम्म, नपल्टिँदासम्म म ठिक गरेको छु, यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो अग्रगमन भन्नु पर्यो। उहाँले पनि त्यही भन्नु पर्यो, उहाँको वरिपरि भएका मान्छेहरूले पनि त्यही भन्नु पर्यो।
कमसेकम जनताको अगाडि केही भन्नु पऱ्यो। बेग्लै बसेर त चाहिने सकिन्न, गयो सिद्धियो भनेर त उहाँकै वरिपरिका मान्छेहरूले भन्छन्। उहाँकै वरिपरि निराशाको खाल्टो छ। म त देख्छु दरबार मार्गमा जुन चाहिने उहाँले दरबार के अरे नारायण झिटुको अगाडि सभा गर्नुभयो, त्यस पछाडिका उहाँका भाषण र त्यस अगाडिका भाषण एकचोटि राखेर हेर्छु त तपाईँ त पत्रकार साथीहरू, त्यसपछिको उहाँका भाषणहरू एकदम चाहिने डेमोरलाइज भएर गएका छन्। त्योभन्दा अगाडि उहाँको फुर्ती बेग्लै छ। उहाँको हाँसो ठट्टा किस्सा के दुनियाँ गर्नुहुन्थ्यो, तर त्यहाँबाट चाहिँ उहाँको अर्कोतिर गइहाल्यो। किनभने उहाँले थाहा पाउनु जनताले साथ दिएन भन्ने कुरा। उहाँले त यो काठमाडौँ भरिन्छ के अरे यता नुवाकोटको डाँडोदेखि लिएर थानकोटसम्म मान्छेले तनकै भरिन्छ, किनभने केपी ओली मोस्ट पपुलर भन्ने थियो नि। आखिर त्यही दरबार मार्गको अगाडिका बाटो पनि भर्न मुस्किल पऱ्यो नि। फोटा त त्यही छन् नि, मैले ढाँटेर पनि हुन्न, कसैले बढाएर नि हुन्न, घटाएर नि हुन्न। डोनले खिचिया फोटा अहिले पनि हामीसित छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ निराश हुनुभयो। उहाँले बुझ्नुभयो जनताले साथ दिएर भन्ने कुरा। त्यसकारण उहाँको भाषण शैली तपाईँले हेर्नुभयो त्यो दुई पार्टमा भनेदेखि उहाँ चाहिँ पछिल्लो समयमा फेरि अर्कोतिर लाग्नुभएको छ। पुरानो फुर्ती तपाईँले देख्नुहुन्न। त्यसो भएको हुनाले मूल रूपले के हो भने उहाँले गल्ती गर्नुभयो। उहाँले गल्ती गरेर देशले दुःख पायो, किनभने हाम्रो प्रधानमन्त्रीले गल्ती गर्यो। राष्ट्रपतिले पनि उहाँको चिठी सदन विघटन गर्छु भनेर गइसकेपछि एक हप्ता जति रोक्न सक्नुहुन्थ्यो। देशका सबै प्रमुख राजनीतिक पार्टी जो सदनभित्र छन् उनीहरूलाई बोलाएर सोध्न सक्नुहुन्थ्यो। सर्वोच्च अदालतलाई बोलाएर सोध्न सक्नुहुन्थ्यो। अरू कानुन व्यवसायीहरूलाई बोलाएर सोध्न सक्नुहुन्थ्यो। अरू उहाँलाई सोध्न पर्ने अरू मान्छेलाई पनि सोध्न सक्नुहुन्थ्यो। के गरौँ यो त ल्याए विघटन भनेर, ठिक हुन्छ कि बेठिक हुन्छ भनेर जान सक्नुहुन्थ्यो। उहाँ त एक मिनट पनि रोक्नु भएन। त्यसकारण प्रधानमन्त्रीले गल्ती गर्नुभयो, राष्ट्रपतिले पनि आफ्नो गरिमा घटाउनु। यत्रो गल्ली गल्लीमा बच्चाले गाली गरिराखेको छ अहिले। केहीलाई त छोप्नु होला, गिरफ्तार गर्नु होला, के गर्नु कति सक्नुहुन्छ तपाईँले। कुना काप्चामा समेत प्रधानमन्त्रीले त गल्ती गरे, राष्ट्रपतिले पनि परिपक्वता देखाइदिन्, केटाकेटी पनि देखियो। देशलाई सोध्नु पर्यो नि, अभिभावक हो नि उहाँ त केपी ओलीको कार्यकर्ता त होइन। तर उहाँले जुन व्यवहार प्रदर्शन गर्नु त्यो केपी ओलीको कार्यकर्ताको जस्तो भयो, त्यसो हुनु हुँदैन त भन्ने कुरा हो हाम्रो। ओके सर, अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। संसद पुनर्स्थापना हुने या चुनावमा जाने भनेर फैसला आउन बाँकी नै छ। के लाग्छ यहाँलाई, अब संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ, तर अदालतबाट कस्तो फैसला होला? नै अदालतको बहसको चाहिँ नि समग्र प्रक्रियालाई हेर्दाखेरि र अदालतमा न्यायाधीशहरूले वकिलहरूसित गरेको चाहिने प्रश्न या प्रतिप्रश्नलाई हेर्दाखेरि सदन पुनर्स्थापना हुन्छ भन्ने कुराको चाहिने जनमत काठमाडौँ भ्यालीभित्र र देशभरि बढिरहेको छ। त्यो विश्वास बढिरहेको छ गत समयको तुलनामा। फेरि सदन विघटनलाई सदर गर्नको निम्ति अदालतसित कहीँ टेक्ने एउटा सानो खुड्किलो त चाहिएला नि। यो संविधानलाई छोडेर 47 सालको संविधानलाई या 17 सालको संविधानलाई या 7 सालको संविधानलाई या भारतको संविधानलाई या चाहिँ पाकिस्तानको संविधानलाई या अरू टेकेर त नहोला नि। टेक्न त यसैलाई पर्ला। मैले के देख्छु भन्दाखेरि सदन विघटनलाई सदर गरिदिनको निम्ति हाम्रा चाहिने सम्मानित न्यायाधीशहरूसँग टेक्ने ठाउँसम्म छैन। त्यसले गर्दाखेरि सदन पुनर्स्थापित हुन्छ, यसको कुनै विकल्प छैन। र त्यसो भयो भनेदेखि देश एउटा ठुलो दुर्घटनाबाट जोगिन्छ। हेर्नुहोस् अहिले त के मलाई हिजो एउटा एकजना साथीको चाहिने लेखबाट मन पर्यो, त्यसको हेडिङ उनले के लेखे भन्दाखेरि अहिले पसिना बगाउने कि नातिलाई रगत बगाउन छोडिदिने भनेर भने। अहिले पसिना बगाएर तपाईँ आन्दोलनमा आउनुभयो, चिच्चाउनुभयो, कराउनु भयो, अन्याय भयो भनेदेखि अहिले पनि यो प्रतिगमन सचिन सक्छ, सदन पुनर्स्थापना हुन सक्छ, संविधान बाँच्न सक्छ। अहिले त कोमामा छ नि हाम्रो संविधान। त संविधान बाँच्न सक्छ, हामी त्यता जान सक्छौँ। होइन जेसुकै होस् भनेर छोडिदियो भनेदेखि हाम्रो नातिले फेरि हतियार फिरेर गणतन्त्रको निम्ति, स्वतन्त्रताको निम्ति, रैतीबाट नागरिक हुनको निम्ति फेरि बन्दुक भिर्ने जमाना पनि आउन सक्छ। र त्यसो हुन दिनुहुन्न भन्ने लाइटमा एकजना साथीले लेख्नुभएको थियो, मलाई धेरै मन परेको थियो त्यो कुरा। अब यो संसद पुनर्स्थापना भएन भने जस्ट इन केस यो संविधानको औचित्य रहन्छ सर? नै यसो हेर्नुहोस्, अब यो त के हो भन्दाखेरि संविधान कसले मानेन भन्दाखेरि एउटा पत्रकारले मानेन, एउटा दिलारामले एउटा नेताले मानेन भन्ने कुरा भएन। कसले मानेन भन्दाखेरि प्रधानमन्त्रीले मानेन। त्यो कुरा स्थापित भइसकेपछि त देश त गृहयुद्धमा जान्छ। देशमा ठुलो आँधीबेहरी आउँछ, देश ध्रुवीकरणमा जान्छ। हामी त ठुलो दुःख, ठुलो भुवरीभित्र फस्छौँ।
त्यो सङ्केत त हामीले देखिसकेका छौँ। त्यसले गर्दाखेरि मैले त यो कल्पना पनि गर्दिनँ कि हाम्रो सम्मानित सर्वोच्च अदालतमा भएका विद्वान न्यायाधीशहरूबाट सदन चाहिने विघटनको कुरालाई सदर हुन्छ भन्ने कुराको कल्पनासम्म गर्न सक्दिनँ। यदि त्यो कल्पना गर्न सुतेँ भने त म निदाउन पनि सक्दिनँ। फेरि मैले भयानक यस्तो डरलाग्दो तस्बिर देख्छु अगाडि कि एउटा आँधी बेडी सिर्जना भइरहेको, देश गृहयुद्धमा गइरहेको, विदेशी शक्तिहरू आएर यहाँ यो नेपाललाई किडास्थल बनाइरहेको, हाम्रो राष्ट्रियता सार्वभौमिकता सबै मुद्दाहरू चाहिँ खलबलिरहेको अवस्थातिर जान्छ। त्यो विषयमा त मैले सोच्न पनि सक्दिनँ। यो संविधान जारी भए पश्चात होइन, विशेष गरी नेकपाको 2/3 सरकार बने पश्चात होइन, निकै शान्त थियो नेपालको राजनीति होइन। केही असन्तुष्ट सामान्य झुन्डहरू मात्रै कराइरहेका थिए, अफ्रिरहेका थिए। आम जनताहरू खुसी नै थिए, मतलब जनताहरू आफ्नो काममा चाहिँ शान्तपूर्वक बाँच्न पाइरहेका थिए। अब यो अहिले विभिन्न आमसभा होइन हडताल पनि भयो एकपटक त होइन। यसले गर्दाखेरि पनि जनतालाई दुःख भएको छ, अलिकति अराजकता निम्तिएको छ। अब संसद पुनर्स्थापना भयो भने चाहिँ फेरि त्यो शान्त भएर जान्छ कि अझै धेरै अराजकता नै शान्त हुन्छ होला? एउटा नयाँ सरकार फर्मेसन हुन्छ, त्यसपछि चाहिँ नि सदन मुद्दाहरू सदनभित्र आउँछन्। हामीलाई सदन चाहिने के भने जनताका तमाम मुद्दा केन्द्रित भएर जनताका प्रतिनिधिको संस्था हो नि त्यो त। त्यहाँ दार्चुलाको पनि मुद्दा उठ्छ र ताप्लेजुङको पनि मुद्दा उठ्छ। जनताका प्रतिनिधिहरूको संस्था नै भत्काइदिएपछि न सडकमा गएको हो। फेरि प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भनेदेखि फेरि जनताको मुद्दा सदनमा केन्द्रित हुन्छ। मुद्दा त उठ्छन्, छलफल बहस त हुन्छ, क्रिया प्रतिक्रिया त हुन्छ, तर सडकमा आउनुपर्ने, हडताल गर्नुपर्ने, दुःख पाउनुतिर जान्छ। तर ती असन्तुष्ट झुन्डहरू पनि त अब सडकमा आएर हामीले पनि तोडफोडै गर्नुपर्ने रहेछ हाम्रो माग स्थापित गराउनको लागि, हाम्रो माग पुरा गराउनको लागि भनेर उनीहरूले पनि त्यही बुझ्यो भने त अराजकता त झन् धेरै निम्तिँदै जाने। नै यसो अब सदनको कथम कदाचित सदन पुनर्स्थापना नहुने दिशामा देश गयो भनेदेखि त हामी गृहयुद्धमै जान्छौँ। मैले त्यो भनिसकेँ तपाईँलाई। तर सदन पुनर्स्थापना भयो भनेदेखि मुद्दाहरू सदनभित्र सरकारभित्र आउँछन्। एक अर्को फेरि जनता शान्त भएको हो, सन्तोष भएको होइन। हामीले चाहिँ 3 वर्षसम्म 2/3 सरकार चलाउँदाखेरि जनता शान्त थियो, तर असन्तुष्टि थिए। असन्तुष्टि किन थियो भन्दाखेरि हामीले जुन मुद्दा उठाएका थियौँ 6 सालदेखि कमरेड पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टीले जुन मुद्दाहरू उठाएको थियो, जनताहरूका, दुखीहरूका, दरिद्रीहरूका, किसानहरूका, मजदुरहरूका, भोकका, रोगका, बेरोजगारीका जुन मुद्दा उठाएका थिए, ती मुद्दाहरूलाई सम्बोधन गर्ने गरी त कमरेड केपी ओलीको नेतृत्वको सरकार जान सकेको थिएन नि। त्यो सरकार त कहाँ चुक्यो भन्दाखेरि परम्परागत रूपले हिजो पञ्चहुरको र काङ्ग्रेसको सरकार जसरी चलेको थियो त्यही रूपमा चल्यो। अझ भ्रष्टाचार अनियमितताका मुद्दाहरू झनपछि उठे। तर हामी चाहिने एउटा कम्युनिस्ट पार्टीले जुन देशलाई कायापलट गर्ने उहाँकै नारालाई, उहाँले लाउने गरेको नाराको कुरा गर्ने भने सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा हो, त्यो नारा मात्रै भयो। त्यो दिशामा एक पाइला पनि उहाँ चाहिँ हिँड्नु भएन। त्यस कारण एउटा असन्तुष्टि थियो, तर तुलनात्मक रूपले शान्त थियो। त्यसमाथि पनि उहाँले चाहिँ सदन विघटन गरिसकेपछि त हाम्रो अगाडि त के विकल्प थियो र? अब जनतालाई बहार्ने बाहेक हामी त जनतालाई खास गरेर यही भन्दै जाने हो, नातिलाई रगत बगाउन छोडिदिने हो कि हामीले पसिना बगाएर छिनोफानो गर्ने हो? यो कुरा नै धेरै मिठो छ। त्यसो त हामीले पसिना बगाउँ, तर नातिलाई रगत बगाउनुको निम्ति नछोडौँ। हस् दिलाराम सर, धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि। हस्, तपाईँले पनि समय दिनु मेरो कुरा तपाईँको च्यानल मार्फत जनतासित राख्ने, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।